Hi everyone, welcome to Surprise C. So for the past few days, we all have been seeing this kind of videos on our TikTok For You page. What happened was, Samarika Dhokal, a popular TikToker, को चाहिँ engagement भएको रहेछ। जसले उहाँहरूलाई चिन्नुहुन्न, उहाँहरू चाहिँ स्मारिका र सामारिका ढकाल हो। दुवैजना identical twins हो। So few years back, उहाँहरू टिकटकमा डान्स र कमेडी भिडियोजहरू अपलोड गर्नुहुन्थ्यो। स्पेशली लकडाउनको पिरियडमा उहाँहरूको टिकटक आइडी निकै ग्रोथ भएको थियो। पछि YouTube vlogging र म्युजिक भिडियो गर्न थाल्नुभयो। They both are TikToker, YouTuber as well as actress. So we will address them as TikToker किनभने उहाँहरूको सुरुवात नै यहाँबाट भएको। उहाँहरू दुवैजनाको फलोअर्स र लाइक निकै राम्रो रहेको छ जुन you guys can see on the screen. 25 वैशाखमा चाहिँ सामारिकाको इन्गेजमेन्ट र टिकटक बढी भने सामारिकाको मेहन्दीको भिडियोहरू एकदमै बेसी आइरहेको। सुरुमा त कमेन्ट बढी पक्कै पनि सुटिङ नफेक होला भनेर कमेन्टहरू आइरहेका थियो। तर जब इन्गेजमेन्टको भिडियो आउन थाल्यो तब रियल हो भनेर प्रुभ भयो। सो सामारिका ढकाल गट इन्गेज्ड विथ अभि रघुवंशी हु इज रुमर टु बी गुजराती। सामारिका ढकालको फ्रिक्वेन्ट दुबई ट्रिप्स जुन उहाँले आफै आफ्नो इन्स्टामा पोस्ट गर्नुभएको छ। We don't know the truth because Samarika herself hasn't said anything about this matter till now. सामारिकाको मेहन्दी र इन्गेजमेन्टको भिडियोको कमेन्ट्सहरूमा मोस्टली नेगेटिभ कमेन्ट्सहरू नै छ। These are some comments. किन पोजिटिभ वाइब्स चाहिँ आएन, कुन दिन मन मिलेन, सोच मिलेन, विचार मिलेन भन्दै रुँदै कराउँदै डिभोर्स। यो केटोले सामारिकालाई माया दिन्छ जस्तो लागेन। हेर्नु न, रेस्पोन्स दिएको छैन जुन सामारिकाले स्टेजमा खोजेको छ। रेस्पोन्स त्यस्तो वेलकम छैन। पिरिपो लाग्यो। मलाई किन डर लागिरहेछ, बुबा आमाको अनुहारमा किन खुसी छैन। I don't know why I'm not getting positive vibes. Stay blessed. जस्तो भए पनि नेपाली जस्तो मन विदेशीको हुँदैन जस्तो लाग्छ। तर द सिचुएसन इज होल डिफ्रेन्ट अन इन्स्टाग्राम। सामारिकाको पोस्ट बढी कङ्ग्रेचुलेसनले बढिएको छ। उहाँहरूको फेलो क्रिएटर्स प्रिन्सी खतिवडा र अमृताले समेत कङ्ग्रेचुलेसन्स दिनुभएको छ। कमेन्ट्समा अर्को चिज पनि अडियन्सले पोइन्ट आउट गरेका छन्। सामारिकाको दिदी स्मारिकाको बिहे भएर डिभोर्स भयो। यी कुरा लिएर अडियन्सहरूले कमेन्टमा डिभोर्सको कुरा पनि पोइन्ट आउट गरेका छन्। नेपाली सोसाइटीमा अझै पनि डिभोर्सलाई नेगेटिभ एस्पेक्टले नै हेरिन्छ। But it's better to live a single life happily rather than being with each other and both of you aren't happy. स्मारिकाले चाहिँ धेरैपल्ट मिडियामा she and her ex-husband दुवैजना फ्यामिलीको सल्लाहमै गुड टर्म्समै छुटिएको भनेर भनेको छ। स्मारिकाको पास्टमा मात्र नभएर सामारिकाको फियान्से अभयलाई पनि बडी सेम गरिएको छ। सामारिकाको फियान्सेको नेक बडी साइजको बारेमा निकै कमेन्ट्सहरू आएको एन्ड विच इज नट ओके। अडियन्सहरूलाई भने सामारिका नेपाली चेली हुन् र उनीसँग केही नराम्रो घटना नघटोस् भन्ने थियो जुन कुरा जायज पनि छ। तर एउटै कुरा धेरै पर्दा उनीहरूले यसले नेगेटिभ इम्प्याक्ट छोड्यो। दे आर बोथ अडल्ट सो दे क्यान मेक ए डिसिजन। वी होप द्याट सामारिका एन्ड आवर फियान्से अभय विल लिभ देयर लाइफ happily ever after. Audience should also give their positive love to her to make her time even more special. This much for today. Do let me know what you think about this matter. See you in the next video. Bye.